शेरबहादुर देउवा त चार पाँच चोटि प्रधानमन्त्री भइसक्नुभयो, अब आरजु म्याडमलाई प्रधानमन्त्री बनाउनु छ, उहाँले चाहिँ यो यो अरू उत्तराधिकारी तयार गर्नु छ। पुष्पकमल दाहालको जुन क्यारेक्टर छ त्यो चाहिँ त्यो प्रेडिक्ट गर्न सकिने छैन, प्रेडिक्टेबल छैन। त्यसकारण अहिले स्वार्थको लागि एउटा गर्नुहुन्छ, आज सिट पाइसकेपछि फेरि अर्को ध्रुवतिर लाग्नुभयो भने त भोलि फेरि समस्या भयो, भोलि आरजु म्याडमलाई पनि प्रधानमन्त्री हुन, देउवालाई राष्ट्रपति हुनको लागि समस्या भयो। त सबै कुरा त त्यसैको लागि गरी आइएको छ। केपी शर्मा ओली चतुरो भन्ने कुरा अलि धेरैले थाहा पाए। देउवाले के गर्छन् धेरै चलखेल गर्दैनन्। केपी शर्मा ओलीले अब यिनै सहकर्मीहरूलाई पनि थुनाउनलाई, यिनीहरूको पनि राजनीति सिद्धाउनको लागि पनि धेरै चलखेल गरे भन्ने किसिमको पनि आशंका छ। उहाँको आफ्नो कुनै भूभाग, कुनै निर्वाचन क्षेत्र, एकजना मात्रै सिट जित्ने पनि काहीँ बाँकी छैन। अब त के गर्ने त भन्दाखेरि त अब यो कम्युनिस्ट पार्टी नाम यो त्यो भन्ने त यी सबै फेस सेभिङका कुरा हुन्। अन्ततगत बाबुराम भट्टराईलाई फर्केर यो माओवादी प्रचण्डकै पार्टीमा नमिलिकन त सुखै भएन। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रतिनिधि सभाको निर्वाचन आउँदै गर्दा देशमा नयाँ राजनीतिक समीकरणको सम्भावना छ भनेर केही विश्लेषकहरूले विश्लेषण गरिरहेका छन्। अहिलेको जुन सत्ता गठबन्धन छ, यो सत्ता गठबन्धन अब लामो समयसम्म रहन सक्दैन भन्ने विश्लेषकहरू पनि एकातिर छन्, अनि अर्कातिर यो गठबन्धन प्रदेश र सङ्घको निर्वाचनभन्दा अझ टाढासम्म जान सक्छ भन्नेहरू पनि छन्। निर्वाचन नजिकिँदै गर्दा विभिन्न नयाँ पार्टीहरू खुलेका छन् र भएका केही पार्टीमा अन्य केही पार्टीहरू मिसिने त्यो क्रम पनि सुरु भएको छ र अब केही यस्ता सङ्केतहरू देखिँदैछन् जुन सङ्केतलाई हेर्दा के भन्न सकिन्छ भने अब ठुला भनिएका दलहरूभित्रै अन्य केही दलहरू मिसिन सक्छन् या ठुला दलहरू पनि विभाजन हुन सक्छन्। हुन चाहिँ के सक्ला? हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक एसके तिमिलसिना, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद सर। आराम हुनुहुन्छ? ठिक छ। अब प्रतिनिधि सभाको चुनाव नजिकिँदै गर्दा अघि मैले पृष्ठभूमिमा जे जे कुराहरू भने होइन, विभिन्न सम्भावनाहरू छन्, केही विश्लेषकहरूले ठोकुवाका साथ भनेका छन् कि अहिलेको जुन सत्ता समीकरण हो यो समीकरण फेरबदल हुन्छ, यो गठबन्धन टुट्छ भनेर भनिरहेका छन्। तपाईँलाई के लाग्छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ, म डाक्टर बाबुराम भट्टराईको पछिल्लो त्यो राजनैतिक एक खालको दौडधुप अब कुन पार्टी के पार्टी भन्ने विषयमा केन्द्रित रहेर पनि यहाँलाई सोध्छु, किनकि यहाँ मैले सुनेअनुसार डाक्टर बाबुराम भट्टराईसँग कुनै बेला नजिक रहेर काम गरेको व्यक्ति पनि हो। म त्यो प्रश्नमा पछि आउँछु, अघि मैले सुरुमा जे सोधेँ नि, तपाईँलाई चाहिँ के लाग्छ? यसमा भेरिएबल्सहरू हेर्नुपर्छ। भेरिएबल्सहरू सिङ्गल परिवर्तेले यसमा काम गर्दैन, यसमा चाहिँ मल्टिपल भेरिएबल्सहरू हुन्छन्, बहुपरिवर्तेहरू हुन्छन्, अर्थात् त्यो अवस्था अनुसार यसको हुन्छ। नेपाली काङ्ग्रेस मूल पार्टी भयो, एकातिर एमाले मूल पार्टी भयो, दुईवटा मूल पार्टी भए, यो दुईवटा कसको शरणमा गएर अनि निर्वाचनमा प्रतिस्पर्धा गर्ने भन्ने कुरा भयो। अब नेपाली काङ्ग्रेसले अहिले भनौँ न गठबन्धनको दलहरू नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई कति सिट दिन्छ, अनि समाजवादीलाई कति दिन्छ, आफूलाई कति राख्छ, त्यस कुरामा डिपेन्ड गर्छ यो समीकरणको कुरा। खास गरी चाहिँ अब नेपाली काङ्ग्रेस आफै बहुमत ल्याउने भनेर लागिरहेको छ। अब आफै बहुमत ल्याउने भनेर लागिराख्दाखेरि नेपाली काङ्ग्रेसको समानुपातिकतर्फ 32-35 सिट जति आउँछ, 32-35 सिट जति आउँछ, 35 सिटको मा को वरिपरि आउँछ। उसको अहिलेको चाहिँ मतदाता सङ्ख्या हेर्दाखेरि, उसले जुन लोकल लेभलमा मत प्राप्त गरेको छ त्यसलाई हेर्दाखेरि 35 को फेरोमा समानुपातिकतर्फ आउँछ। अब फेरि अब उसले चाहिँ बहुमत ल्याउनको लागि त 275 को आधा भनेपछि
137 सिट जति 138 सिट जति पुर्याउनु पर्छ त्यसको लागि त 100 सिट जति आफ्नो नराखिकन उसको बहुमत आउँदैन ऊ बहुमतको कसरतमा छ त्यसले गर्दाखेरि अब समानुपातिक त आफ्नो आफ्नो आउँछ त्यसमा बाँडफाँडको प्रश्नै उठ्दैन तर प्रत्यक्षबाट निर्वाचित हुने सिटको लागि अब नेपाली काङ्ग्रेसले आफूलाई कति राख्ने बार्गेनिङ गर्छ त्योभन्दा धेर दुईवटा उस्तै पार्टी छन् नेपाली काङ्ग्रेस र एमाले उस्तै पार्टी छन् उस्तै उत्तिकै साइजका पार्टी छन् यिनीहरूको समानुपातिकमा यिनीहरूको भोट सङ्ख्या उत्तिकै छ समानुपातिकमा एक दुई सिट तलमाथि मात्रै हुन्छ उस्तै सिट आउँछ अब यो बिचमा रहेका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अनि नेपाल कम्युनिस्ट पार्टी समाजवादी यो गठबन्धन यी दुईटा यी साना कम्युनिस्टहरू चाहिँ कता लाग्छन् भन्ने कुरा चाहिँ अब नेपाली काङ्ग्रेसले सिट बढिदिन्छ कि एमाले सिट बढिदिन्छ यिनीहरू त्यसका मल्टिपल भेरिएन्टको कुरा त्यहाँनिर गरिन्छ चर परिवर्तनको कुरा त्यहाँनिर गरिन्छ नेपाली काङ्ग्रेसले सम्मानजनक सिट दियो भने यतैतिरबाट उहाँहरू कोलाबोरेसन बनाउनुहुन्छ होइन यहाँ सम्मानजनक सिट भएन एमाले सम्मानजनक सिट दियो भने यिनीहरू उता लाग्छन् उताबाट यो चाहिँ जस्तो राजनीतिक सिद्धान्तका आधारमा समीकरण फेरबदल हुँदैन होइन यहाँको बुझाइ जस्तो माओवादी केन्द्र र विशेष गरी नेकपा एकीकृत समाजवादी नहुने यति बेला होइन को कतातिर लाग्ने के हुने भनेको अब जस्तो ती दुईवटा दल जो कम्युनिस्ट दल हुन् ती दलहरू जस्तो नेकपा एमाले कम्युनिस्ट दल हो यसैसँग मिलाउँ भनेर उनीहरू जाँदैनन् नेपाली काङ्ग्रेसले धेरै दिने भयो नेपाली काङ्ग्रेसतिर लाग्छन् नेकपा एमाले धेरै दिने भयो नेकपा एमालेतिर लाग्छन् राजनैतिक त्यो सिद्धान्तले काम गर्दैन राजनीतिक सिद्धान्त पोलिटिकल फिलोसोफी पोलिटिकल थ्योरी जनताप्रतिको इमान्दारिता राजनैतिक नैतिकता भन्ने कुरा नेपालका राजनीतिक दलहरूमा छैन पोलिटिकल नेक्रोफिलिया अनि त्यसपछि आइडियोलोजिकल नेक्रोफिलिया मात्रै छ यिनीहरूले केही बोकेका छन् भने पुरानो बोकेका छन् त्यो अहिले समय सापेक्ष पनि छैन एकातिर दोस्रो कुरो पदको लागि कुर्सीको लागि यो विचार आदर्श सिद्धान्तको कुरा छोडिदिनुहोस् कुर्सीको लागि उनीहरू राष्ट्रिय हित पनि त्याग गर्छन् र यो राष्ट्रको विरुद्ध कुर्सी प्राप्त हुन्छ पद प्राप्त हुन्छ प्रधानमन्त्रीको कुर्सी प्राप्त हुन्छ भने यी नेपालका राजनीतिक दलहरूले कुनै पनि यो देशको विरुद्धमा देशको अहितमा हुने कुनै पनि सन्धि सम्झौता गर्न तयार हुन्छन् उनीहरूलाई देशको पनि माया छैन जस्तो यति बेला नेपाली काङ्ग्रेसले आफ्नो केन्द्रीय समितिको बैठकबाटै यो गठबन्धनलाई निरन्तरता दिने भन्ने त्यो निर्णय नै गरिसकेको छ होइन जस्तो मानिलिउँ माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले नेपाली काङ्ग्रेससँग हामीलाई यति दिने भए देऊ नभएदेखि हामी मान्दैनौँ भनेर त्यो अडान लिइरहे भनेदेखि नेपाली काङ्ग्रेसले के गर्छ यो गठबन्धन आओस् टुटेनी टुटोस् फुटेनी फुटोस् बरु एक्लै भिडेन्छ भन्ने आँट गर्छ होला कि या होइन भनेर शरणमा नै पर्छ शरणमा नै पर्छ समथिङ इज बेटर देन नथिङ केही नहुनुभन्दा केही हुनु ठिक हो अहिले कति सिट छ अहिले नेपाली काङ्ग्रेसको 60-62 सिट छ अहिलेको मौजुदा प्रतिनिधि सभामा अनिखेर अब अहिले यो गठबन्धनका दलहरूलाई छोड्ने हो भने यो सिट सङ्ख्या अझै तल झर्छ नेपाली काङ्ग्रेसको किन नेपाली काङ्ग्रेस अब एक्लै चुनावमा लड्न नसक्ने भइसकिरहेछ अब यी गठबन्धनका दलहरू अर्कोतिर गयो भने त मानसिक रूपमा नेपाली काङ्ग्रेस पराजित हुन्छ मानसिक रूपमा पराजित भइसकेपछि उनीहरूको अब जनतामा जान सक्ने आँट र हिम्मत साहस पनि हुँदैन साइकोलोजिकल्ली मानसिक रूपमा मेन्टल्ली पराजित भइसके डिफिटेड भइसकेपछि त अनि व्यवहारमा मानिस पराजित हुन्छ ती उम्मेदवारहरू पराजित हुन्छन् जान सक्ने अवस्था छैन उसले सकेसम्म नेगोसिएसन गरेर सकेसम्म आफूले धेर राखेर गठबन्धनलाई कायम राख्नेतिर नेपाली काङ्ग्रेसको अधिकतम प्रयास हुन्छ तपाईँलाई तपाईँको त्यो अन्तर्मनको बुझाइ चाहिँ हुन्छ नि यो गठबन्धन तपाईँको एक ढङ्गको त विश्लेषण अघि गर्नुभयो तपाईँको आफ्नो त भित्री ठम्याइ चाहिँ के छ ताकि यो गठबन्धन अहिलेको जोगिन्छ या नेपाली काङ्ग्रेस त्यति धेरै निहुरिँदैन माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँग र यो गठबन्धन टुट्छ तपाईँको भित्री ठम्याइ जोगिन्छ भन्ने छ गठबन्धन जोगाउनका लागि नेपाली काङ्ग्रेसले ती दुई दललाई धेरै सिट दिनका लागि पनि तयार हुन्छ किन तयार हुनुहुन्छ भन्नुहुन्छ भने अब यसलाई चाहिँ
अब यसलाई चाहिँ हामीले पोलिटिकल थ्योरीकै आधारमा इन्टरप्रिटेसन गर्नुपर्छ. अब यसमा चाहिँ बिहेभियरलिजम भन्ने एउटा थ्योरी छ, स्ट्रक्चरलिजम, अरू विभिन्न सिस्टम थ्योरीहरू छ, त्यसमा बिहेभियरलिजम भन्ने एउटा थ्योरी छ. पोलिटिकल लिडरको बिहेभियर हेर्नुपर्छ. पोलिटिकल अहिले चाहिँ मोडर्नमा चाहिँ अहिले आएर चाहिँ भर्खरै अमेरिकन दार्शनिकहरूको यो सिद्धान्त हो, अमेरिकन फिलोसोफरहरूको, उनीहरूले चाहिँ पोलिटिकल एनालाइसिसको लागि चाहिँ त्यो पोलिटिकल पार्टीको लिडरको बिहेभियर हेर्नुपर्छ भन्छन्. अब बिहेभियर हेर्ने क्रममा त नेपाली काङ्ग्रेसको हेर्दा त शेरबहादुर देउवाको हेर्नु पऱ्यो, आर्जुदेव राणा देउवाको हेर्नु पऱ्यो, त उहाँहरूको बिहेभियर चाहिँ जसरी पनि सत्तामा जुनसुकै उहाँहरूलाई नेपाली काङ्ग्रेसको आदर्श, सिद्धान्त, कार्यकर्ता कुनै कुराप्रति मात्रै नभएर यो देशका जनता र यो देशप्रति पनि माया छैन. एमसिसीमा हेरौँ, नागरिकता विधेयकमा हेरौँ, यी कुरा हेरौँ, अरू थुप्रै. अब शेरबहादुर देउवा त इतिहासदेखि हेर्ने हो भने, 51 सालदेखि हेर्ने हो भने त उनको त गतिविधि त सबै ऊ चाहिँ फेल प्रधानमन्त्री हो, असफल प्रधानमन्त्री हो. ज्ञानेन्द्र शाहले पनि भनेकै कुरा हो. उनको कुनै आइडियोलोजी छैन, कुनै विचार छैन, कुनै सिद्धान्त छैन, नैतिक रूपमा पनि कमजोर मान्छे हो उहाँ. अब त्यस राष्ट्रियताप्रति पनि उहाँले जुनसुकै सम्झौता गर्नुहुन्छ, ती सम्झौताहरू भइरहेका हामीले देखेका छौँ. भनिसकेपछि अब शेरबहादुर देउवा त 4-5 चोटि प्रधानमन्त्री भइसक्नुभयो, अब आर्जु म्याडमलाई प्रधानमन्त्री बनाउनु छ, उहाँले चाहिँ यो अरू उत्तराधिकारी तयार गर्नु छ. अब त्योभित्र लम्पट लागेर बस्ने अरू पनि छन्. अब गठबन्धन भयो भने त बहुराहरूले केही मान्य मन्त्रीहरू खान पाउँछन्, नत्र त सबै सफा हुन्छ. त्यस कारणले गर्दा यी माथिका मानिसहरू जोगिनको लागि पनि कुनै पनि हालतमा उहाँहरूले गठबन्धनलाई कायम राख्नुहुन्छ. अनि अर्कोतिर केपी शर्मा ओलीसँग पुष्पकमल दाहाल र माधव नेपालको अलिक बढी तिक्तता भएको कारणले गर्दा उहाँहरू पनि सम्मानजनक सिट हासिल हुन्जेलसम्म यही गठबन्धनलाई निरन्तरता दिनुहुन्छ. यो दुईवटा फ्याक्टर भयो. एउटा त साइकोलोजिकल फ्याक्टर चाहिँ उता काङ्ग्रेस नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको भयो, देरुबाको र आर्जु म्याडमको बिहेभियर भयो. अर्को कुरा, अर्को साइकोलोजिकल कुरा, पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालको केपी शर्मा ओलीसँगको सम्बन्धको कुरा भयो, किन तिक्ततापूर्ण सम्बन्ध छ. अनि त्यो कुरा भयो, त्यो एउटा कुरा भयो. अनि अर्को विषय चाहिँ यसमा के जोडिन्छ भन्नुहुन्छ भने, अब नेपाली पाउनुहोस्, यो मैले अहिले तत्काल बिर्सेँ. ठिक छ, अहिले पछि जोड्नु होला. जस्तो यो सँगसँगै नि पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण र स्वास्थ्य उपचारका नाममा भनौँ न, होइन होला स्वास्थ्य उपचार नै, स्वास्थ्य उपचारका लागि प्रधानमन्त्री पत्नी आर्जु राणा देउवाको त्यो भारत बसाईले पनि यो गठबन्धन जोगिने या गठबन्धन टुट्ने भन्ने विषयमा केही गर्यो होला या गरेन होला? त्यसमा प्रशस्त आशंकाहरू भएका छन्, तर उहाँहरूले एउटा सहमति गर्नको लागि त नेपालमै पनि भेटघाट हुनको लागि त केही गाह्रो छ. भारतीय नेताहरू, भारतीय नेताहरू कसैको कुनै एउटा अभिभावक, उहाँहरूले अभिभावक मान्नुहुन्छ, कुनै एउटा आफूभन्दा अर्को भरपर्दो मान्छेलाई सँगै राखेर रा, कुनै कमिटमेन्ट वा अर्थात् जेन्टलमेन्ट एग्रिमेन्ट भयो भने त्यसमा चाहिँ, किन पुष्पकमल दाहालको जुन क्यारेक्टर छ त्यो चाहिँ त्यो प्रेडिक्ट गर्न सकिने छैन, प्रेडिक्टेबल छैन. उहाँले एकछिनमा उहाँ चाहिँ त्यो अस्थिर चरित्रको मान्छे हुनुहुन्छ. अनि त्यसकारण अहिले स्वार्थको लागि एउटा गर्नुहुन्छ, आज सिट पाइसकेपछि फेरि अर्को ध्रुवतिर लाग्नुभयो भने त भोलि फेरि समस्या भयो. भोलि आर्जु म्याडमलाई पनि प्रधानमन्त्री हुन, देउवालाई राष्ट्रपति हुनको लागि समस्या भयो. त सबै कुरा त त्यसैको लागि गरी आइएको छ. त्यो समस्या हुने कारणले गर्दाखेरि अर्को भरपर्दो मध्यस्थको अगाडि बसेर यस किसिमको एग्रिमेन्ट गर्दाखेरि अलिक सहज हुने, किन भोलि अर्को मान्छेले समाज च्याप्छ नि त, नत्र त नेपालभित्र त उहाँलाई च्याप्ने अर्को मान्छे छैन. त्यस कारणले अर्को मान्छेलाई साँची राखेर केही सहमति भयो होला भन्ने कुरालाई चाहिँ नकार्न सकिँदैन. त्यो प्रकारको सहमति भएको रहेछ भनेदेखि त तपाईँले भने जस्तै अभिभावकसँग रहेर गरेको सहमति त आफ्ना ब्रेक उत्तराधिकारी भनौँ न, बालबच्चाहरूले त्यो तोड्दैनन्, तोड्न असजिलो हुन्छ, असजिलो हुन्छ. त्यस आधारमा पनि तपाईँको बुझाइ यो गठबन्धनले निरन्तरता पाउँछ? यो गठबन्धनलाई निरन्तरता दिनको लागि पुष्पकमल दाहाल, माधव कुमार नेपाल भन्दाखेरि पनि शेरबहादुर देउवा र आर्जु देउवा बढी सक्रिय छन्.
मैले त्यसरी बुझ्छु. बढी सक्रिय छ ए अर्को कुरा अघि मैले भन्न खोजेको थिएँ, उनीहरू किन पनि बढी सक्रिय छन् भने अहिले स्वतन्त्रको एउटा लहर आएको छ. स्वतन्त्रहरूले केही भोट बिच यतातिर काट्छन्, अर्कोतिर गठबन्धन, अर्कोतिर वामपन्थी दलहरू अर्कोतिर मिले भने त झन् नाजुक स्थिति हुन्छ, झन् नाजुक स्थिति हुन्छ. त्यस कारणले गर्दाखेरि पनि उहाँहरू यो गठबन्धनलाई कुनै पनि मूल्यमा निरन्तरता दिने पक्षमा हुनुहुन्छ. यो नेपाली राजनीतिको मैदानमा नि शेरबहादुर देउवा या आरजु राणा या प्रचण्ड माधवकुमार नेपाल मात्रै खेलाडी छैनन्, अर्का चतुर खेलाडीका रूपमा धेरैले त्यो विश्लेषण गर्छन्. नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उहाँ पनि कत्ताबाट हान्दाखेरि चाहिँ गोल हुनसक्छ यो चुनावमा भनेर त उहाँले हेरिरहनु भएको छ, होइन? के गर्नु होला उहाँले जस्तो अघिल्लो पटकको स्थानीय तहको निर्वाचन लगत्तैको परिदृश्यलाई कसरी सम्झिने हो भनेदेखि, त्यति बेला ए माओवादी सरकारमा थियो, नेपाली काङ्ग्रेस सरकारमा थियो, यस्तै खालको एक प्रकारको भन्ने हो भनेदेखि स्थानीय तहको निर्वाचनसम्म एक प्रकारको गठबन्धन थियो, होइन? तर त्यो चुनाव सकिए लगत्तै धेरैले कल्पना नगरेको गठबन्धन मात्रै बनेन, नेकपा नै बन्यो. र त्यसमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली या उहाँ आसपासका या प्रचण्ड र उहाँहरूको जुन खालको भूमिका रह्यो नि, यसपटक पनि स्थानीय तहको निर्वाचन सकिसकेको छ, सत्ता उस्तै खालको छ, के होला तपाईँले के देख्नु भएको छ अर्का खेलाडीको अबको उहाँले खेल्न सक्ने त्यो खेल कस्तो हुनसक्छ? केपी शर्मा ओली चतुरो भन्ने कुरा अलि धेरैले थाहा पाए. उहाँ चतुरो हो, ज्ञान पनि धेरै विषयको छ, अध्ययन पनि राम्रो छ, त्यस विषयमा कुनै शङ्का छैन. सिनियर पोलिटिसियन हो, त्यसमा पनि शङ्का छैन. तर उहाँले अलिक धेरै चलखेल गर्नुहुन्छ र धेर चतुरो भन्ने सबैले थाहा पाइसकेपछि अलिक विश्वास कम भयो. उहाँले आफ्नो विश्वास स्ट्याटिक क्यारेक्टर हुनुपर्छ. स्ट्याटिक क्यारेक्टर भयो भने सहज हुन्थ्यो. त्यो अलिक चलखेल अलिक बढी भयो. उहाँले म्यानेजमेन्ट अलिक त्यो क्यारेक्टर चाहिँ देउबामा चाहिँ छ हो. देउबामा चाहिँ त्यो जस्तो भनौँ न प्रतिपक्ष दलको नेता भएर बस्दाखेरि चुप लागेर बसे. उनले प्रधानमन्त्री हुन्छु भनेर पनि भनेका होइन, अरू नै बुझाउन गए. समयले उनलाई बनायो, अदालतले एउटा हुकुम दियो, अदालतको हुकुमले भने ल हेर्नुहोस् त, अदालतको हुकुमले देउबा प्रधानमन्त्री बने. उनले धेरै चलखेल पनि गरेनन्, अनि उनले चाहिँ जे भन्छ त्यही गर्छन् भन्ने खालको एक किसिमको स्वभाव बनेको छ. अरू थुप्रै नेगेटिभ कुराहरू हुँदाहुँदै पनि उनको चाहिँ डिसिजनको कुरामा चाहिँ देउबाले भनिसकेपछि चाहिँ धेरै चलखेल गर्दैनन् भन्ने त्यो बनेको छ. त्यस कारणले गर्दाखेरि त्यो पत्यारिलो छ. अनि केपी शर्मा ओली चाहिँ अति चतुर अति बाठो भएको कारणले गर्दाखेरि उहाँले कहाँ लगेर कतातिरबाट लडाउनुहुन्छ भन्ने कुरा नै प्रेडिक्ट गर्न सकिँदैन. बढी शङ्का त तपाईँले भने जस्तो शङ्का त बढ्यो होला, होइन? अघिल्लो त्यो निर्वाचनमा नि प्रतिनिधि सभाको निर्वाचन स्थानीय तहको अघिल्लो पल्टको भनिरहेको छु है, त्यो छोडेर प्रतिनिधि सभाकोमा आइपुगुन्जेलसम्म केपी शर्मा ओली यति चतुरो होइन, या उहाँले त्यति बेला त्यो विश्वास चाहिँ कसरी आर्जन गरिरहनु भएको थियो? प्रचण्ड र त्यति बेला केपी शर्मा ओलीको त्योभन्दा केही वर्ष अगाडिको तिक्तता यसो सम्झौँ त हो, त्यो तिक्तता पनि थियो. अनि त्यसपछि आएर के जति केपी ओलीले त्यो सम्झौता बमोजिम चाहिँ सुशील कोइराला भन्दा पछाडि आफू प्रधानमन्त्री भइसकेपछि प्रचण्डलाई प्रधानमन्त्रीको लागि त्यहाँ अवसर दिनुपर्ने एउटा सम्झौता पनि थियो, त्यहाँ पनि अवसर दिनु भएन. अनि त्यसपछि शेरबहादुर देउवाको सरकार बन्यो, त्यसपछि स्थानीय चुनाव उहाँहरूले सँगै कोलाबोरेसन गरेर लड्नुभयो. तर स्थानीय चुनावमा अपेक्षित रिजल्ट आएन, नआइसकेपछि अनि त्यहाँनिर चाहिँ एउटा फेरि सम्झौता भयो, आदि कार्यकाल हुने भनेर सम्झौता नै भयो. त्यो सम्झौताको पनि बिचमा आएर उल्लङ्घन भयो. उहाँले एक दुईचोटि धोका दिइसक्नु पाठ प्रचण्ड र माधवकुमार नेपालहरूले सिकेको हुनुपर्छ. प्रचण्डले त्यो एक दुईचोटि धोका पाइसके, अनि त्यसपछि फेरि अब देउबालाई देउबाले के गर्छन् धेरै चलखेल गर्दैनन्. केपी शर्मा ओलीले अब यिनै सहकर्मीहरूलाई पनि थुनाउनलाई, यिनीहरूको पनि राजनीति सिद्ध्याउनको लागि पनि धेर चलखेल गरे भन्ने किसिमको पनि आशंका छ. तपाईँको बुझाइ जस्तो प्रचण्डलाई चाहिँ यसो हेर्दाखेरि नि यता ओलीसँग भन्दा देउबासँग मिल्नु नै श्रेयस्कर देखिन्छ हो, त्यो सत्ता
को हिसाबले उसको उसको क्यारेक्टर देउवाको क्यारेक्टर देउवा पार्टीभित्र शक्तिशाली पनि भए हुँदै यता पनि ओली शक्तिशाली नै छन् त देउवाको क्यारेक्टर अलि स्ट्याटिक किसिमको त्यस विषयमा चाहिँ ल यो गर्ने भनेपछि धेरै चलखेल नगर्ने प्रकृतिको भएको कारणले गर्दाखेरि उतै अलि कम्फर्टेबल हुन्छ कि जस्तो मिलिजुली खानका लागि भनौँ न मिलिजुली खानको लागि त्यो त्यो क्षमता चाहिँ देउवासँग छ देउवाले चाहिँ अरूलाई वचनमा वचनमा राजनीतिक वचनमा पक्का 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 अनि मिलिजुली खाने कुरामा पनि ऊ माहिर छन् ऊ माहिर छन् देउवाले खाए जस्तो पनि देखिँदैन बोल्नु पनि त्यस्तै छ है तर यता ओली ओली चाहिँ एक्लै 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 दुक्ले त्यो तपाईँले अघि जुन त्यो व्यवहारको कुरा गर्नुभयो नि त्यो एउटा प्रवृत्तिको जो कुरा गर्नुभयो ओलीमा चाहिँ त्यस्तो देखिन्छ हो तपाईँको अब त्यो यस्तो त्यो कुरालाई यसरी हेरौँ न जति बेला ओली प्रधानमन्त्री हुनुहुन्थ्यो प्रचण्ड माधव कुमार नेपालहरू सँगै थिए अलिअलि पनि राजनैतिक नियुक्तिमा अलिअलि पनि भागभन्डा मिलाइदिएको भएदेखि उनीहरू त्यति इरिटेट हुने थिएनन् अहिले त्यो त्यो भागभन्डाको कुरामा चाहिँ पटक्कै मिलाउँदै मिलाएनन् एकलौटी नै गरे भने एउटा आरोप त त्यो हो नि त थोर थोरै एक दुईवटा राजनीतिक संवैधानिक नियुक्तिहरू आदि इत्यादि एक दुईवटा मन्त्री एक दुईवटा मुख्यमन्त्री मागेका थिए अहिले त अहिले त कस्तो भयो भन्नुहुन्छ भने सर्वनाशे समुत्पन्ने अर्ध तेजति पण्डित अर्धेन कुरुते कार्य सर्वनाशय दुष्छ त सबै नाश हुने अवस्थामा त बुद्धिमानले आधा त्यागेर आधा लिनुपर्ने हो नि अब मुख्यमन्त्रीहरू एक दुईवटा मुख्यमन्त्री माधव नेपाललाई दिएको भए पनि हुन्थ्यो माओवादीलाई दिँदाखेरि माधव नेपालका गुटका थिए नि त जस्तो चाहिँ धेरै सिनियर यो के साक्ये अष्टलक्ष्मी अष्टलक्ष्मी साक्ये धेरै सिनियर लिडर हुँदाहुँदै अर्को के उसलाई बनाइदिए यहाँको बागमतीको मुख्यमन्त्री डोरमणी पौडेललाई बनाइदिए अब कहाँ चाहिँ अष्टलक्ष्मी कहाँ डोरमणी पौडेल होइन अब ती कुराहरूमा जस्तो अब भनौँ न भीम एक नम्बर प्रदेशको मुख्यमन्त्री पनि उनी के सर्वधन के राईलाई बनाइदिनु भयो सर्वधन राईलाई भीमाचार्यलाई हो भीमाचार्यलाई चाहिँ पराजित गरेर भनेपछि एक दुईवटा अलिकति चित्त बुझ्ने कुराहरू अलिअलि भागभन्डा मिलाइदिएको भए त सबै बस्थे पछि फेरि अष्टलक्ष्मीलाई बनाउनु पऱ्यो फेरि त्यो टिकेन त्यो कुरा टिकेन अन्तत गर्दा त्यही गर्न खोजे तर टिकेन त्यो ढिलो भइसकेको थियो त्यसले गर्दाखेरि अब यो अवस्थामा चाहिँ कोलाबोरेसनलाई अलिक विश्वासमा लिएर हिँड्न सक्ने चाहिँ अब अहिले चाहिँ त्यो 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 खुबी चाहिँ देऊ अहिलेको अहिले अहिलेको सत्ता गठबन्धनले नै निरन्तर तपाउँदा नेकपा एमालेलाई त्यति सजिलो पक्कै छैन जुन स्थानीय तहको निर्वाचनलाई हेर्दाखेरि होइन त्यो भएर पनि केपी शर्मा ओलीले ल हिजोका दिनमा जे भयो त्यति धेरै अविश्वास पनि मलाई गरिहाल्नु परेन म पनि मेरा पनि हिजोका दिनमा गल्ती भयो होला नि तपाईँहरूका पनि गल्ती भए अब तपाईँहरू पनि सुध्रिनुहोस् म पनि सुध्रिन्छु मिलेरै अगाडि बढौँ किन यो नेपाली काङ्ग्रेसका पछि तपाईँहरू लाग्नुहुन्छ भनेर यो ढङ्गले केपी शर्मा ओलीले आश्वस्त पार्न सक्ने त्यो सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न त्यसोलाई प्रयास गरिराखेका छन् त्यो प्रयासले सार्थकता पाउँछ कि प्रयास भइराखेको छ अब माओवादीको तर्फबाट पनि एक किसिमका दूतहरूले चाहिँ प्रतिनिधिहरूले कुराकानी गरिराखेका छन् माओवादीभित्र पनि एक थरी मान्छेहरू चाहिँ वामपन्थीहरूको कोलाबोरेसन चाहिँ अलिक सैद्धान्तिक हुन्छ अलिक आइडियोलोजिकल हुन्छ अलिक वैचारिक हुन्छ अलिक सैद्धान्तिक हुन्छ अलिक प्राकृतिक हुन्छ भन्ने धार पनि छँदैछ अनि उता त अब यही अवस्थामा चाहिँ यही गठबन्धनसँग चुनाव लड्नु पऱ्यो भने त सर्वनाश हुन्छ पार्टीको भनेर चाहिँ अब कोलाबोरेसन गरेर लडौँ कमसेकम अर्थ केही नपाए पनि मान्यता हुन पाइन्छ भन्ने पनि धेरैको आशा छ अनि त्यसले गर्दा प्रयास चाहिँ भइरहेका छन् अब कुरा चाहिँ विश्वासमा लिन सक्ने हो कि होइन पहिला अब असारभित्रै सिटको बाँडफाँड मिलिसक्नुपर्छ नेपाली काङ्ग्रेस र गठबन्धनको बिचमा भन्ने पुष्पकमल दाहालको माग थियो त्यो माग असारभरिमा त भएन अब चाँडै अब मङ्सिरमा चुनाव हुन्छ चाँडै नोमिनेसन त एक महिना अगाडि गर्नुपर्छ अब चाँडै यतातिरको सिटको बाँडफाँड के हुन्छ अनि यताको सिटको बाँडफाँडको लगभग टुङ्गो लाग्न सक्ने अवस्थामा केपी शर्मा ओलीले अर्को कार्ड फाल्नुहुन्छ त्योभन्दा राम्रो प्लान दिनुहुन्छ उहाँले त्यो कार्ड फाल्न ढिलाइ अहिले त भएको छैन भएको छैन यतातिर टुङ्गो लागिसकेपछि म त्यही सुधिरहेको छु जस्तो यति बेला ढिलाइ भएको छैन होइन अब त्यो केपी शर्मा ओलीले फाल्न सक्ने कार्डका विषयमा यता शेरबहादुर देउबा आरजु राणा लगायतकाहरू पनि त सचेत त पक्कै हुनुहुन्छ जानकार त पक्कै हुनुहुन्छ उहाँहरूले म्याक्सिमम् दिनुहुन्छ उहाँहरूले म्याक्सिमम् दिनुहुन्छ तपाईँ तपाईँको बुझाइ चाहिँ यता केपी शर्मा ओलीले नेकपा एमाले दिने सिट सङ्ख्याभन्दा नेपाली काङ्ग्रेसले दिने सिट सङ्ख्या माओवादी र नेकपा एकीकृत समाजवादीका लागि धेरै हुनसक्छ त्यो भएर पनि अहिलेको गठबन्धन जोगिन्छ
जोगिन्छ यताबाट एउटा बार्गेनिङ हुन्छ त्यसपछि उताबाट फेरि अर्को बार्गेनिङ गरिरहेका हुन्छन् सिटको ल अब यति दिने भए दिनुहोस् न भए हामी उता उता जान्छौँ भनेर त त्यो बार्गेनिङ त अहिले पनि चलिरहेकै छ नि त्यो बार्गेनिङ त अहिले पनि चलिरहेकै छ अनि त्यसले गर्दाखेरि सकेसम्म लचक भएर अहिले 62 आउँदा त भयो भनेदेखि अहिले 62 आउँदा त प्रधानमन्त्री भइयो भनेदेखि त यही गठबन्धनलाई बचाउन सकियो भने त 62 अलिकति माथि 80-85-90 जति गर्न सकिन्छ र गठबन्धनलाई बचाउन सकियो भनेदेखि त अनि देउवाले सहजै प्रधानमन्त्री पनि हुनसक्ने र कार्यकालमा आरजू र प्रचण्डलाई बराबरी कार्यकालको लागि चाहिँ प्रधानमन्त्री पनि बनाउन सक्ने स्थिति बन्छ भनेदेखि किन बहुमत चाहियो र गठबन्धन बचाउँदा भइहाल्यो नि बहुमत उहाँहरूलाई त अरू केही बन्नु छैन उहाँहरूको नजरमा त पार्टीको सफलता सबै यो सिस्टमको सफलता भनेको आफ्नो पद प्राप्ति मात्रै हो पद प्राप्ति भएपछि त त्यो त सफल भइहाल्यो सिस्टम पनि सफल भयो डेमोक्रेसी पनि सफल भयो सबै सफल भयो जनताले पाउनु थियो म प्रधानमन्त्री भइहालेँ अरू के चाहियो पायो त नेपाली कारणले प्रधानमन्त्री पाए सिद्धियो त अरू के चाहियो योभन्दा ठुलो विजय के हुन्छ यति मात्रै त हो उहाँहरूको अहिले जस्तो यही बिचमा यो गठबन्धनको चर्चा चलिरहँदाखेरि भत्किने या रहने या नयाँ बन्ने भन्ने विषयमा यो चर्चा चलिरहँदाखेरि नि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अब नाम्ची त्यो माओवादी नराखौँ होइन समाजवादी केन्द्र या अरू केही राखौँ ल न त हामी मिलौँ भनेर प्रचण्डसँग त्यो छलफलमा हुनुहुन्छ त्यो समाचारहरू पनि बाहिरिरहेका छन् कतिपटक उपराष्ट्रपति कार्यालयमा पनि प्रचण्ड र डाक्टर बाबुराम भट्टराईको भेट भयो अरू अरू ठाउँमा पनि भेट भयो भन्ने कुरा आइरहेको छ डाक्टर बाबुराम भट्टराईले अहिले यति बेला जुन खालको भेटघाटलाई तीव्रता दिइरहनु भएको छ यता जसपाबाट निस्किसकेपछि भनौँ या लगारिएपछि भनौँ जुनसुकै शब्द प्रयोग गरौँ यसलाई चाहिँ तपाईँले कुन रूपमा लिनुभएको छ यसले नयाँ समीकरण राजनैतिक समीकरणमा खास अर्थ राख्न सक्छ या सक्दैन बाबुराम भट्टराईको आफ्नै एउटा नाम छ बाबुराम भट्टराईको भट्टराई कहाँ मिल्नुहुन्छ भन्ने कुराले पनि अलिकति मिनिङ त राख्छ एउटा व्यक्तित्व डाक्टर भट्टराई पूर्व प्रधानमन्त्री अनि अब अहिले उहाँ चाहिँ अब स्ट्रगल फर सर्भाइभल अब बाँच्नको लागि एउटा सङ्घर्ष के गरी चाहिँ भोलि प्रधानमन्त्री हुनको लागि म केही हो या अरू केही होइन नेपाली जनताले मलाई विश्वास गर्छन् मलाई चाहिँ मैले एउटा पार्टी सुरु गरिसकेपछि सबै मतिर लपेटिएर आउँछन् भन्ने थियो त्यो भ्रमबाट उहाँ मुक्त हुनुभयो त्यो भ्रमबाट मुक्त हुनुभयो एन केन प्रकारेण 74 प्रतिनिधि सभाको चुनाव काङ्ग्रेसको शरणमा परेर जित्नुभयो अब त काङ्ग्रेसले पनि धेरै शरण दिन सक्ने अवस्था छैन हो काङ्ग्रेसले पनि धेरै शरण दिन सक्ने अवस्था छैन त्यस कारणले गर्दा अब उहाँ कहाँ जाने त जनता समाजवादीले बर्खास्तै गरिदियो अब अर्को महन्त ठाकुरवाला पार्टीमा जाँदाखेरि उहाँहरूले प्रयास गर्नुभयो त्यो पनि छैन उहाँको आफ्नो कुनै भूभाग कुनै निर्वाचन क्षेत्र एकजना मात्रै सिट जित्ने पनि काहीँ बाँकी छैन अब त के गर्ने त भन्दाखेरि त अब यो कम्युनिस्ट पार्टी नाम यो त्यो भन्ने त यी सबै फेस सेभिङका कुरा हुन् अन्ततगत बाबुराम भट्टराईलाई फर्केर यो माओवादी प्रचण्डकै पार्टीमा नमिलिकन त सुखै भएन कि नेपाली काङ्ग्रेसमा प्रवेश गर्नु पर्यो त्यो पनि सम्भव छैन कि एमालेमा प्रवेश गर्नु पर्यो त्यो पनि सम्भव छैन अब के गर्ने त भन्दा सबैभन्दा सजिलो विभिन्न अप्सनमा खेल्दाखेरि सबैभन्दा सजिलो त कुनै एउटा फेस सेभिङ गरेर नाम केही परिवर्तन गरेर माओवादीमा पुष्पकमल दाहालकै पार्टीमा फर्कनुको विकल्पै छैन नाम फरक राखेर भयो नाम फेस सेभिङ एउटा यस्तो उहाँ त्यसरी त्यहाँ फर्किँदै गर्दा नि अर्थ त तपाईँले भने जस्तो राख्छ नि होइन बाबुराम भट्टराई त्यो नाम के भनिसकेपछि त्यो नामले पनि देशको एउटा पूर्व प्रधानमन्त्री पनि र कतिपयका लागि एउटा सम्भावना भएको आशा राखेको व्यक्ति पनि कतिपयका लागि है आशा पनि अब छोडे त्यागिसके कति कतिपयले राखे पनि होला होइन अब जस्तो उहाँ त्यहाँ फर्किसकेपछि नि यो अब चाहिँ उहाँले त वाम यो शब्दका प्रति पनि यो कम्युनिस्ट या माओवाद होइन माओवाद त उहाँलाई यो छोड्नु भयो उहाँले त्यो वाम भन्ने शब्द पनि त्यति प्रिय उहाँलाई लागेको होइन लागेको थिएन अब उहाँ फर्किसकेपछि फेरि त्यो वाम वाम भनेर वाम एक ठाम भन्नेतिर लाग्नु होला कि या के होला होइन अब यो त अझ यसलाई यसरी भनौँ कि वाम दलहरू फेरि एक ठाउँमा हुन्छन् कि हुँदैनन् होला अब हुन पनि सक्छन्
हुन पनि सक्छ सम्भावना कति छ सम्भावना पनि छ नि त कतिको बलियो छ किन भन्नुहुन्छ भने अब सधैँभरि नेपाली कांग्रेसको पछि लागेर नेपाली कांग्रेसको पछि लाग्दा एमसीसी पनि पारित गराए नागरिकता जस्तो चाहिँ एउटा विवादास्पद विधेयक पनि पारित गराए कि नेपाली कांग्रेसलाई छोड्नु पर्यो कि पास गर्नु पर्यो हेर्नु इनेर लपेटिएर गए त्यसका अरु पनि लपेटिएको सुन्नु न जस्तो लपेटिएको भन्ने कि यो त उनीहरुको इच्छा पनि हो भनेर भन्ने जस्तो लपेटिएकै भनेर भन्दा अब जस्तो डाक्टर बाबुराम भट्टराई त्यति उहाँ न त यो एमसिसीको विषय न त नागरिकताको विषय होइन असहमति त त्यस्तो थिएन होइन झलनाथ खनाल माधव कुमार नेपालहरू त लपेटिए नि त लपेटिन उनीहरू पनि पूर्व प्रधान जस्तो प्रचण्डको कुरा गर्ने हो भनेदेखि उहाँ लपेटिएको होइन होला होइन उहाँ नेतृत्व गरिराख्नु भएको छ उहाँ चाहिँ भोलिको लागि मैले चाहिँ हिजै पनि उहाँले भन्नुभयो अब चाहिँ हामीले बहुमत ल्याउँछौँ भन्नुभयो अस्ति त कुनै सम्भावना देखिँदैन छैन अब यही अहिलेको नागरिकताको कारणले गर्दा विदेशीलाई रिझाएको कारणले गर्दा भोटको कारणले पनि त्यत्रो हो किन भोट जति आए पनि उहाँले पाउने सिट सङ्ख्याभन्दा बढी त जितिँदैन नि त सिट सङ्ख्या उहाँले चाहिँ सिट बाँडफाँड गर्दा त्यति बेला नै बहुमत पुग्ने गरी सिट नै हातमा परेन अहिले नै बाँडफाँडका क्रममा नै भने भोलि कतिवटा गुमाउनु पर्ने आधा त छोड्नु परिहाल्यो होइन आधा छोड्नु पर्यो सबै गठबन्धन गर्दाखेरि पनि आधा छोड्नु परेपछि त उहाँहरूको समानुपातिकमा जति सिट आए पनि पुग्दैन त्यस कारण बहुमतको अबको नेतृत्व गर्छु भन्ने कुरा त त्यो छैन तर चुनाव जितिसकेपछि फेरि अर्को कोलाबोरेसन यताबाट चुनाव जित्ने उतातिर गएर मिल्ने उताबाट चुनाव जित्ने अर्थात् नेपाली काङ्ग्रेसबाट चुनावमा के गर्दै सिट ल्याइन्छ अनि एमालेसँग मिलेर मलाई देऊ ल भनेर त्यताबाट प्रधानमन्त्री हुने एउटा अर्को एमालेसँग मिलिन्छ भने फेरि काङ्ग्रेसबाट चाहिँ ल मलाई देऊ भनेर हुने त्यतातिर त्यसरी मिलेर त्यो च्याखे थापिराख्नु भएको छ त्यो कुरा मात्रै हो अनि अब पुष्पकमल दाहालको त त्यो च्याखे छ गठबन्धनको यो एउटा घटकको नेतृत्वको हिसाबले माधव नेपाल र बिचरा झलनाथ खनालको त त्यो च्याखे पनि छैन किन राष्ट्रपति पनि काङ्ग्रेसले लान्छ आदि कार्यकाल प्रधानमन्त्री पनि काङ्ग्रेसले लान्छ त्यो सम्भावना छैन बरु एमालेतिर आउँदाखेरि बरु एमालेतिर आउँदाखेरि केपी शर्मा ओली केही आदि कार्यकाल प्रधानमन्त्री सुरुमा त पुष्पकमल दाहाललाई नदी त मिल्दै मिल्दैन यो कुरा हेर्नुहोस् कि पुष्पकमल दाहाललाई दिनु पऱ्यो कि माधव कुमारलाई नेपाललाई दिनु पऱ्यो आधा कार्यकाल त जता भए पनि पुष्पकमल दाहाललाई प्रधानमन्त्री चाहिन्छ हेर्नुहोस् उनले नत्र उनले वितण्डा नै मच्याउँछन् अनि त्यो अवस्थामा त झलनाथ माधव नेपालमध्ये एकजनाले त बरु राष्ट्रपति पाउने सम्भावना पनि छ किन राष्ट्रपतिको अर्को उम्मेदवार छैन यहाँ उता त उता देउबा आर्जु र अर्को विकल्पमा रामचन्द्र पौडेलको पनि चित्त बुझाउनु पर्नेछ नेपाली काङ्ग्रेसभित्र हो त्यो पनि छ त्यसले गर्दाखेरि बढी सम्भावना चाहिँ सधैँभरि यो आफूले बनाएको पार्टी एकातिर छ अर्कोको पछि लागि हिँड्नुपर्छ भोट दिन्छन् दिँदैनन् हो प्रतिनिधि सभामै आउन सकिन्छ सकिँदैन यी सबै झन्झट गर्नु भन्दाखेरि एमालेतिरै मिल्दाखेरि कम्फर्टेबल हुन्छ भनेर उहाँहरूले हिजो एउटा आवेशमा आएर यो काम गरियो तर यो काम ठिक रहेनछ आफूले बनाएको घरमा आफैले आगो लगाइए जस्तो नेपाल र झलनाथ खनालले यति बेला के बैरागै चलाएछ उहाँहरूलाई तपाईँको बुझाइ के बैराग चल्दैन त अब काङ्ग्रेसको पछि नलागे त केही अब सक्यो जीवनको उत्तरार्धमा त जीवनको उत्तरार्धमा अब अर्को चुनाव त लड्न भ्याउनुहुन्छ भ्याउनुहुन्न कुनै किन एज समाप्त हुँदै गयो हो अब चुनाव भोट माग्न हिँड्न पनि नसक्ने अवस्था रिटायरै हुनुपर्ने अवस्थामा पुग्न लाग्नुभयो भनेदेखि अब अन्तिम एउटा चुनाव फाइट गर्नको लागि कोसँग एमालेतिर मिल्दा आफ्नै पार्टी हुन्छ आफ्नै पार्टी हुन्छ आफ्नो पार्टी भयो नि त्यति भएपछि त आफ्नै पार्टी हुन्छ नत्र त गाह्रो छ कुरा त्यसले गर्दाखेरि कता कम्फर्टेबल भन्दाखेरि नेपाली काङ्ग्रेसलाई भोट मागी हिँड्नुभन्दा त सूर्यलाई भोट माग्नु कम्फर्टेबल हुन्छ त्यो सजिलो हुन्छ त्यो नैतिकताको दृष्टिकोणले पनि त्यो सहज हुन्छ आइडियोलोजीको र पोलिटिकल फिलोसफी थ्योरीको दृष्टिकोणले पनि त्यो सजिलो हुन्छ त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसले पनि सँग पनि प्रशस्त बार्गेनिङ त हुन्छ तर त्यो बार्गेनिङ सबै पुष्पकमल दाहाल प्रचण्डको फाइदाको लागि मात्रै हुन्छ अब हुन त राजनीतिमा कोही पनि स्थायी शत्रु या स्थायी मित्र भन्ने हुँदैन भनेर भनिन्छ तर केही समय अगाडि भनौँ न धेरै महिना पनि भएको छैन एकअर्कालाई धारे हातै लगाएर सरापे जस्तो हुन्छ नि माधव नेपाल र केपी शर्मा ओलीको झलनाथ खनाल र केपी शर्मा ओलीको या अन्य नेताहरूको त्यो धारे हात
चाहिँ सम्झिन्छन् कि सम्झिँदैनन् होला यदि यो एक ठाउँमा हुनै पर्ने त्यो अवस्था आयो भनेदेखि? यहाँले भन्नुभयो कि राजनीतिमा कुनै स्थायी मित्र र शत्रु हुँदैनन् भन्ने कुरा भयो, त्यो त स्वार्थी कुरा भयो नि त. यदि आइडियोलोजीमा हिँडेको छ मान्छे, यदि पोलिटिकल थ्योरी र फिलोसफीमा हिँडेको छ, यदि नैतिकतामा हिँडेको छ, यदि देश र जनताप्रति प्रतिबद्ध छ भने आफ्ना सबै कुरा छोडेर अनिखेर चाहिँ अनि स्थायी शत्रु र मित्र को भनेर नछुट्याइकन कसरी कोलाबरेसन हुन्छ? अब धारित हातलाको बिर्सन्छन् कि बिर्सँदैनन् भन्ने कुरामा त स्वार्थको लागि सबै कुरा बिर्सने रहेछन्, स्वार्थको लागि सबै कुरा बिर्सने छ. यहाँ त स्वार्थ ठुलो कुरा भयो, पद ठुलो कुरा भयो. अति हिजोका कुरा गए किन गए भन्दाखेरि अब हिजोका कुरा गरिराख्ने हो भने त अब त डुबिने भइयो नि त. अब त कुनै उत्थान छैन, अब पतनको भन्दा बाटो अर्को छैन भनेपछि अब बिर्सनुको त विकल्प भएन. अब हामीसँग धेरै समय पनि छैन, तर कुरा गर्न चाहिँ अलिकति मन लागेको छ यहाँलाई. अर्को सन्दर्भ जस्तो यो देशमा नयाँ पार्टीहरू पनि फेरि सुरु भएका छन्, केहीले पत्रकारिता गर्दा गर्दै राजनीतितिर हाम फालेका छन्, केहीले पत्रकारिता गर्दा गर्दै कुनै बेला राजनीतिमा हाम फालेकाहरू फेरि आफ्नो त्यो विचार परिवर्तन गरेको अवस्था छ. तपाईँले यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ? नामै लिएर भन्दा रवि लामिछाने, रविन्द्र मिश्रहरूको राजनीतिलाई कुन रूपमा हेरिरहनु भएको छ तपाईँले? एउटा चार्मिङ थियो जति बेला वैकल्पिक शक्ति रविन्द्र मिश्रले बनाउनु भयो, साझा पार्टी बनाउनु भयो. एकचोटि चार्मिङ दर राम्रो चार्मिङ थियो, तर उहाँहरूको बिचमा चाहिँ त्यो पार्टी जोड्ने र फुटाउने कुरामा एकदमै फोहोरी खेल भयो. त्यसलाई नेपाली जनताले राम्रो मानेनन्. नमानिसकेपछि अहिले पछिल्लो समयमा यो 78 स्थानीय चुनाव 74 राम्रो थियो, यो 78 आइसकेपछि उहाँहरू रिजेक्ट हुनुभयो. अब उहाँहरूको प्रति विश्वास फेरि त्यही साझा पार्टीप्रति र रविन्द्र मिश्रप्रति विश्वास फेरि पलाउँछ भन्ने चाहिँ मलाई लाग्दैन. उहाँहरू चाहिँ एक नाङ्गेझारै हुनुभयो कि जस्तो त्यो पार्टीप्रति यहाँको बुझाइ नपलाउला होइन विश्वास. रविन्द्र मिश्रले जस्तो अहिले त्यो विचार परिवर्तन गरेको या पहिला मनमा चाहिँ भएको मुखबाट चाहिँ ओकल्न नसकेको संवैधानिक राजसंस्था हिन्दू के बुद्ध राष्ट्र भनेर भन्नुभएको छ उहाँले, त्यो विचार लिएका कारणले उहाँको व्यक्तिगत उहाँको त्यो राजनीति चाहिँ कतिको शुभ देखिरहनु भएको छ तपाईँले? त्यति उत्थान हुन्छ जस्तो मलाई लाग्दैन. पतनकै बाटोमा हो होइन, उत्थान हुँदैन, उत्थान हुन्छ जस्तो मलाई लाग्दैन. किन मान्छेले नेपाली जनताले विश्वासै गर्न छोडिसके, के भयो यस्तो? बरु स्वतन्त्रलाई विश्वास गर्न थाले त यो पार्टीभित्रको यो कल झगडा लडाइँ आदि इत्यादिले विश्वासै गर्न छोडिसके, विश्वासै हुन छोडिसक्यो. रवि लामे छानेको व्यक्तिगत कुरा गर्नुहुन्छ भने उहाँले बरु एक्लै चुनाव लड्दाखेरि चाहिँ जित्ने अवस्था हुन सक्थ्यो होला, तर उहाँले जुन किसिमको उभार ल्याउने भनेर चाहिँ लाग्नुभएको छ. मैले डाक्टर बाबुराम भट्टराईको नजिक बसेर नयाँ शक्तिको सबै कार्यक्रम पनि हेरेँ, यसो मान्छेहरू जम्मा पनि हुन्छन्, हेर्नको लागि पनि जम्मा हुन्छन्. त्यसपछि रविन्द्र मिश्रको पनि भिडहरू राम्रै भयो. अस्ति यो राजेन्द्र लिङ्कन राप्रपाको पनि भिडहरू राम्रै जम्मा भए, तर रिजल्ट आउँदाखेरि जुन देखिन्छ रूपमा त्यस्तो सारमा त्यो रिजल्ट आयो. तपाईँको भनाइ भनेको अहिले रवि लामिछानेका कार्यक्रमहरूमा मान्छे चाहिँ कुनै हलमा गएर अट्टाइ नअट्टाइ देखिन्छन्, कुनै ठाउँमा गऱ्यो हुन्छ नि विशालै जनसागरै उर्लियो भने जस्तो देखिन्छन्, त्यो भनेर चाहिँ तपाईँको बुझाइ हिजोकै दिनमा डाक्टर बाबुराम भट्टराई या कुनै हिरोइनहरूलाई होइन हेर्नका लागि भनेर झुम्मिएका, या तपाईँलाई लेङदेनको नाम लिनुभयो या अन्य नेताको नाम लिनुभयो, त्यस गरी रवि लामिछानेलाई उसको राजनैतिक भाषण सुनाउन एकपटक भनेर सुन्नका लागि आएका मान्छेहरू हुन् भन्ने बुझायो तपाईँको? उहाँको पोलिटिकल फिलोसफी, पोलिटिकल्ली आइडियोलोजी हुन्छ पोलिटिकल पार्टीमा. पोलिटिकल थ्योरी कुन थ्योरीमा आधारित छ, कुन आइडियोलोजीमा आधारित छ, कुन प्रिन्सिपलमा आधारित छ, कुन फिलोसफीमा टेक्ने भन्ने कुरा राजनैतिक दलले केही न केहीमा टेक्नुपर्छ. व्यक्तिले अनेस्टीमा मात्रै टेक्ता हुन्छ, म अनेस्ट छु, म जनताप्रति अनेस्ट छु भन्दा मात्रै हुन्छ. तर उहाँको फिलोसफी के हो त? नागरिकताको इस्युमा उहाँले केही बोल्नु भएन. एमसिसीको कुरा के हो त? अरू तमाम राष्ट्रिय इस्युहरू छन्, त्यो पार्टीको दृष्टिकोण के हो त? त्यो दृष्टिकोण त प्रष्ट छैन. त्यो दृष्टिकोण प्रष्ट नभइकन त इन्टेलेक्चुअलहरूले त भोट हाल्दैनन्. के भिड जम्मा हुन्छ, तर त्यो भिड निर्णायक हुँदैन, निर्णायक हुँदैन. त्यो भिडले हालेको भोट पनि आखिर भोटै हाल्यो भने त होइन, होइन तपाईँलाई हाल्छन् भन्ने नै विश्वास लाग्दैन कि के? पर विजय हुनको लागि त निश्चित भोट चाहियो नि त. त्यो भोटसम्म पुग्दैन. के भोट कलेक्सन हुन्छ? के भोट त कलेक्सन हुन्छ उहाँको?
अब कुराकानी टुङ्ग्याउँदाखेरि तपाईँको बुझाइ रवि लामिछाने रविन्द्र मिश्रहरूको राजनैतिक भविष्य तपाईँको आँखाले त्यति राम्रो देखिरहेको छैन। जुन किसिमको अपेक्षा गरिएको छ, जुन एउटा यो राजनीतिक सिन नै परिवर्तन हुन्छ कि उहाँहरूले गराउनुहुन्छ कि भन्ने जुन किसिमको अपेक्षा गरिएको छ, जसरी हेरिएको छ, त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। राजनीतिक कोर्स नै परिवर्तन नहोला, तर एउटा सामान्य जिज्ञासा यहाँसँग, उहाँहरू चाहिँ नि राजनीतिक खुड्किलो चाहिँ चढ्नुहुन्छ कि चढ्नुहुन्न, सांसद बन्नुहुन्छ कि भन्नुहुन्न? अझ सिधा भन्दाखेरि उहाँहरूले कसलाई कतिलाई बनाउनुहुन्छ त्यो छोडिदिउँ, उहाँहरू आफू चाहिँ रविन्द्र मिश्र र रवि लामिछाने यो आउँदो प्रतिनिधि सभाको निर्वाचनमा सांसद बन्नुहुन्छ, जित्नुहुन्छ, प्रत्यक्ष या जित्नुहुन्न होला, यो अत्यन्तै यो एउटा पूर्वानुमान प्रश्न मैले गरेँ। ठिक छ, अब रविन्द्र मिश्रको निर्वाचन क्षेत्र यही हो जहाँ हामी बोलिरहेका छौँ, क्षेत्र नम्बर एक काठमाडौँ, सायद क्षेत्र नम्बर सायद यो बाटोले काट्छ कि के, यो एक नै पर्छ, यो एक नै पर्छ, यहीँ पर्छ। तर यहाँबाट उहाँले चुनाव लड्दाखेरि कोलाबोरेसन गरेर यो स्वतन्त्र भन्ने पार्टीहरूसँग पनि गठबन्धन गरेर, अरू राप्रपा लगायत अरू केहीसँग गठबन्धन गरेर र स्वतन्त्रको तर्फबाट उहाँ एक्लै हुनुभयो भने, स्वतन्त्रको तर्फबाट चाहिँ उहाँ एक्लै हुनुभयो भने चाहिँ त्यसमा चाहिँ रिजल्ट फरक पर्न सक्छ। प्रकाश मानले यहाँ चुनाव लड्न हच्किएको भन्ने खालको समाचार पनि आइरहेको छ, किन सिर्जना सिंह भर्खरै पराजित हुनुभयो, अनि त्यस कारण स्वतन्त्रको लहर आएको छ, बरु यहाँ चुनाव लडेर जोखिम उठाउनुभन्दा समानुपातिकमा बस्नु सुरक्षित हुन्छ भन्ने उहाँको दृष्टिकोण छ भन्ने पनि लागेको छ। अर्को रमेश खरेल पनि यहीँबाट स्वतन्त्रमा चुनाव उठ्ने भन्ने पनि सुनिरहेको छु, अर्को अरू पनि मानिसहरू यहाँबाट स्वतन्त्रमा चुनाव उठ्ने भन्ने सुनिरहेको छ। यो स्वतन्त्रहरू टुक्रा टुक्रा हुँदाखेरि उहाँहरूले अवसर लिन सक्नुहुन्न कि जस्तो लाग्छ मलाई। तपाईँले रविन्द्र मिश्रको कुरा, रवि लामिछाने कहाँबाट लड्नुहुन्छ, चुनावमा प्रतिस्पर्धा गर्नुहुन्छ भन्ने पनि यकिन छैन। अर्को भेरिएबल यसमा केले काम गर्छ भन्नुहुन्छ भनेदेखि, यो स्थानीय चुनावमा काठमाडौँमा बालेन्द्र शाहले, धरानमा हर्क साम्पाङले, अनि धनगढीमा के गोपी हमालले उहाँले जितिसकेपछि चाहिँ दलहरू पनि अब तुलनात्मक रूपमा राम्रो उम्मेदवार दिनुपर्छ, राम्रो तयारीको साथ चुनाव लड्नुपर्छ, हामी नै निर्विकल्प हौँ, दलको यी दलहरूको विकल्प अरू कोही छैनन् भन्ने मनस्थितिमा छैनन्। त्यस कारणले गर्दा तुलनात्मक रूपमा राम्रो उम्मेदवार दलहरूले दिन सके भने त यो रिजल्ट फरक पर्न सक्छ, फेरि अपेक्षित रिजल्ट नआउन सक्छ। रवि लामिछानेले कुनै एउटा खराब पात्रलाई सांसद बन्नबाट म रोक्छु भनेर भने पनि रोक्न सक्नुहुन्न, त्यस्तो स्थिति नआउन पनि सक्छ। तर व्यक्तिगत रूपमा रवि लामिछाने, रविन्द्र मिश्र चाहिँ यो ल्याङफ्याङ बनाए कि पार्टी, यो बनाउने भत्काउने के गर्ने यो त्यो यो झमेलाले 72-78 झमेलाले लथालिङ्गै जस्तो भयो, 6-7 वर्षमा धेरै भयो, कोर्स धेरै परिवर्तन भए, पार्टीको नाम परिवर्तन, कहिले के, कहिले सर्वोच्चमा मुद्दा, कहिले निरोध, यो त्यसले गर्दाखेरि यो पार्टीकै इमेज बिग्रियो उहाँको। अब रवि लामिछाने फ्रेस हुनुहुन्छ, उहाँको अलिकति चार्मिङ पनि बढी छ, त्यस कारण व्यक्तिगत रूपमा रवि लामिछानेको रिजल्ट चाहिँ सकारात्मक नै आउँछ कि भन् जस्तो पनि लाग्छ। चार्मिङको कुरा गर्दा नि, रविन्द्र मिश्र राजनीतिमा आउँदै गर्दाको चाहिँ बडा गजब थियो या रवि लामिछाने आउँदै गर्दा उहाँहरूको दुईजनामा चाहिँ तपाईँ के देख्नुहुन्छ, त्यति बेलाको रविन्द्र मिश्र र यति बेलाको रवि लामिछाने? रविन्द्र मिश्रको पनि कम चार्मिङ थिएन, उहाँले काठमाडौँ एकबाट हेभी वेटसँग चुनावमा प्रतिस्पर्धा गर्नुभयो, मात्रै 700-800 मात्रै हार्नुभयो, लगभग जितिसक्नु भएको चुनाव थियो। तर त्यसमा पनि के भयो भन्नुहुन्छ भने, त्यति बेलाको कुरा मलाई थाहा छ, काठमाडौँको निर्वाचन क्षेत्र नम्बर एकमा प्रकाशमान सिंह नेपाली काङ्ग्रेसको उम्मेदवार र दुईमा माधव कुमार नेपाल एमालेको उम्मेदवार, त्यहाँ नेपाली काङ्ग्रेसले कमजोर उम्मेदवार दियो, यहाँ एमाले कमजोर उम्मेदवार दियो, अनि त्यसपछि आएर न त्यहाँ अर्को सूर्यराज आचार्य भन्ने चाहिँ विवेकशील साझा पार्टीबाट उठ्नुभएको थियो, अनि त्यसपछि आएर अब त्यहाँ माधव कुमार नेपाललाई जिताउने र यहाँ प्रकाशमान सिंहलाई जिताउने भन्ने एउटा जेन्टलम्यान एग्रिमेन्ट गरेर त्यसरी पनि अब अर्को स्वतन्त्रले उम्काउने हुन् कि, स्वतन्त्र अथवा अर्को वैकल्पिक शक्तिका उम्मेदवारले उम्काउने हुन् कि भनेर त्यस किसिमको गठबन्धन, भित्री गठबन्धन पनि भएको थियो, त्यो कुरा मेरो जानकारीमा छ, मेरो नोटिसमा छ,
त्यस कारणले गर्दाखेरि पनि झन्नै झन्नै त रविन्द्र मिश्र त्यो गठबन्धन त्यो आन्तरिक एउटा जेन्टलमेन एग्रिमेन्ट नभएको भए पनि रविन्द्र मिश्रले झन्नै झन्नै जितिसक्नु भएको अवस्था थियो. तर अहिले स्थानीय चुनावमा आएको भोटलाई हेर्दाखेरि र मेयर पदमा के विवेकशील साझाको के बाँसकोटा प्रतिमा बाँसकोटा यस्तै उहाँलाई आएको भोट हेर्दाखेरि चाहिँ र पहिलाको स्थानीय चुनावमा 74 स्थानीय चुनावमा किशोर थापा अनि रञ्जन दर्शनलाई आएको भोटले हेर्दाखेरि त्यो चार्मिङ समाप्त भइसकेछ. त्यो के बाँकी रहेन. अहिले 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 रवि लामिछानेको चाहिँ छ. अब रवि लामिछाने फेरि नयाँ आएको कारणले गर्दाखेरि उहाँले बचाउन सक्नुहुन्छ सक्नुहुन्न कुरा त्यसो हो. हुन्छ, आजको लागि कुराकानी यति गरौँ. समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद. हवस् रोहित सर, मलाई आमन्त्रण गर्नुभयो, कुरा राख्ने अवसर दिनुभयो तपाईँ र यो आजको प्रेस टेलिभिजनलाई धेरै धेरै धन्यवाद. आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक एसके तिमिलसेनासँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.